हजुरहरू जागिर खोजिरहनु भएको छ, प्लस टू लेभलको मात्रै क्वालिफिकेसन छ अनि त्यस्तो विशेष खालको अनुभव पनि छैन भने र हजुरहरूले राम्रो स्यालेरीको जब खोजिरहनु भएको छ भने पनि यो जब हजुरहरूको लागि महत्त्वपूर्ण रहनेछ। नेपालमा काम गर्ने एउटा इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित काम गर्ने एउटा अर्गनाइजेसनले 10 बढी कर्मचारी मागेको छ, जसमा प्लस टू लेभल पास गरेका 30,000 स्यालेरी छ। कुनै अनुभव नभएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गरिने हुनाले कसरी अप्लाई गर्ने भन्दा पनि हामी अन्तिममा देखाउँछौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, विशाल एनजिओ कर्मी। विगत 9 म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा राखिदिनु होला, जसले गर्दा त्यो ठाउँको भ्याकेन्सी आयो भने जानकारी गराउन पनि सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कहीँ कतै अनलाइन एप्लाइन फर्महरू चाहिँ भर्नुपर्ने भयो, तपाईँको जब पोर्टलहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा व्हाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो एउटा बिपिओ कम्पनी भनिरहेको छ, जसले इन्फर्मेसन टेक्नोलोजी अथवा कम्प्युटर योसँग भनौँ न आइटीसँग सम्बन्धित काम गर्छ र यो नेपालको एउटा नेपालमा काम गर्ने एउटा इन्टरनेसनल कम्पनी जसले युएसका क्लाइन्टहरूसँग काम गर्छ र यसले यो अलिकति अर्गनाइजेसनले के गर्छ, अर्गनाइजेसन के हो भन्ने बारेमा छ, यो हजुरले आफै स्टडी गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ क्लाइन्ट सर्भिस एक्जिक्युटिभ चाहिएको छ, क्लाइन्ट सर्भिस एक्जिक्युटिभ नाइट सिफ्टको लागि रहेको छ। इन्ट्री लेभलको पोजिसन नम्बर भ्याकेन्सी 10 रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ फुल टाइमको लागि छ र फिजिकल्ली काठमाडौँको लागि रहेको छ। अप्पर स्यालेरी 30,000 मन्थली रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। र अक्टोबर 14 यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। र अरू धेरै प्लस टुवेल्भको क्वालिफिकेसन अनुभव एक्सपिरियन्स नट रिक्वायर्ड भनेको छ, तर के स्किलहरू चाहिँ चाहिन्छ है जब गर्नका निम्ति, जहिले पनि अनुभव छैन अथवा म मास्टर डिग्री गरेको छु भन्दैमा हुँदैन, स्किल चाहिँ चाहिन्छ। प्लस टुवेल्भको क्वालिफिकेसन भएका र यो कस्टमर सर्भिसमा चाहिँ अलिकति एक्सपिरियन्स भएको भए बेटर हुन्छ भनेको छ, स्पेसल एक्सपिरियन्स नै भनेको छैन। अब अदर क्वालिफिकेसन अथवा स्किलहरू के चाहिन्छ त भन्दा अमेजिङ कस्टमर सर्भिस स्किल चाहिन्छ, कस्टमर्सहरूलाई प्रोभाइड गर्न सक्ने स्किल, सर्भिस प्रोभाइड गर्न सक्ने स्किल। र यो इङ्ग्लिसमा चाहिँ एकदमै रिटर्न र स्पोकन चाहिँ एकदम फ्लुएन्ट हुनुपर्छ भनेको छ। प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्ने स्किल र प्रब्लममा सल्भ गर्नलाई फोकस हुन सक्ने स्किल चाहिन्छ। अनि यो भनौँ न यो तथ्यपूर्वक ढङ्गले काम भएर काम गर्न सक्ने स्किल, एक्सनले टाइम म्यानेजमेन्ट गर्न सक्ने स्किल र यो कम्तीमा 7:45 to 4:15 AM यो समयमा काम गर्न सक्ने र अर्गनाइजेसनले त्यही स्ट्रक्चरहरू चाहिँ पालना गर्न सक्ने, त्यसरी चाहिँ त्यसलाई एडप्ट गरेर काम गर्न सक्ने, निर्देशनहरू पालना गर्ने स्किल चाहिन्छ भनेको छ। अप्पर स्यालेरी चाहिँ यो तपाईँलाई ट्रेनिङ पनि अर्गनाइजेसनले प्रोभाइड गर्छ अनि प्लस यो एउटा प्रोभिजनल पिरियड, इन्टर्न पिरियड भनेर 3 महिनाको राखिन्छ। त्यो पिरियडमा तपाईँको स्यालेरी 22,500 हुन्छ। तपाईँले जब यो पिरियड प्रोभिजन पिरियड अथवा यो इन्टर्न पिरियड चाहिँ कम्प्लिट गर्नुहुन्छ, त्यसपछि तपाईँको स्यालेरी चाहिँ 30,000 हुन्छ भनेको छ। जब लोकेसन चाहिँ पेप्सिकोलाई काठमाडौँ हुन्छ र यो दिस पोजिसन कुल बी वर्क फ्रम होम, होइन होम घरमै बसेर पनि काम गर्न सकिन्छ, सर्टेन टाइममा अफिस भिजिट गर्नुपर्छ भनेको छ है त। अनि वर्किङ आवर्स नाइट सिफ्टको लागि अनि हाइली इन्करेज टु अप्लाई, होइन फिमेलहरूलाई चाहिँ नि अलिकति इन्करेज गरिन्छ भनेको छ। अब के गर्ने हो त भन्दाखेरि यो क्लाइन्ट युएसएको युएसएका क्लाइन्टहरूसँग चाहिँ अलिकति भनौँ न रिलेटेड भएर काम गर्नुपर्ने हुन्छ र उनीहरूका सेटलमेन्टका कुराहरूलाई चाहिँ नि सपोर्ट गर्ने, उनीहरूसँग कम्युनिकेसन गर्ने, कस्टमर्स एकदमै प्रब्लमहरू के छन् त्यो प्रब्लमहरू सल्भ गर्न चाहिँ नि सपोर्ट गर्ने, उनीहरूका क्वेरिजहरूलाई चाहिँ नि रिप्लाई गर्ने, कम्युनिकेसन गर्ने, रिस्पोन्स गर्ने, ती कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। वाट वे अफर के छ भन्दाखेरि एउटा वर्किङ एकदमै वर्किङ इन्भाइरोमेन्ट, युनिक वर्किङ इन्भाइरोमेन्ट अनि तपाईँको स्यालेरी र बोनसमा एकदम तपाईँले सेटिस्फाई हुने खालको सेवा सुविधा अनि इन्टरनेसनल लेभलको बिजनेसहरूसँग क्लाइन्टहरूसँग काम गर्न सक्ने र हप्तामा चाहिँ नि 5 काम गर्ने इन्भाइरोमेन्ट हुन्छ भनेको छ, एकदमै राम्रो छ। हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ र अप्लाई गर्नका निम्ति हजुरहरूले मेरो जब.com प्रोफाइल बनाएको हुनुपर्छ
बनाउनु भएको छैन भने त्यसमा प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यसको लिङ्क आई आइकनमा पनि आएको छ र हाम्रो डिस्क्रिप्सन बक्सको नम्बर 2 पनि हुन्छ, हेरेर बनाउनु होला। त्यो प्रोफाइल बनाइसके पछाडि भिडियोको तलपट्टि नम्बर 1 हेर्नु होला, यो मैले हजुरहरूलाई जुन भ्याकेन्सी देखाइरहेको छु त्यसको लिङ्क हुन्छ, त्यो लिङ्क खोल्नु होला। हजुरहरूले यही भ्याकेन्सी हेर्नुहुन्छ हेर्न पाउनुहुन्छ मैले जस्तै गरी। त्यसपछि तलपट्टि यहाँ अप्लाई नाउ भन्ने बटनमा यहाँले टच गर्नु होला। त्यसपछि मेरो जबमा प्रोफाइल बनाउँदा तपाईँले आफ्नो एउटा युजर र पासवर्ड राख्नुभएको हुन्छ होइन, त्यसलाई हजुरले राख्नु होला युजर त्यस र तपाईँको पासवर्ड आइडीलाई लगइन गर्नु होला। त्यसपछि हामी यो पेजमा चाहिँ पुग्छौँ होइन, लेफ्ट साइड साइडमा तपाईँको प्रोफाइल देखिन्छ, राइट ह्यान्ड साइडमा हामीले अप्लाई गर्न लागेको अर्गनाइजेसनको डिटेल देखिन्छ, जसमा तपाईँको स्किल यो छ, अर्गनाइजेसनको स्किल यो छ, अनि तपाईँसँग भएको क्वालिफिकेसन यो छ, अर्गनाइजेसनको क्वालिफिकेसन, तपाईँको अनुभव, यो सबै कुराहरू देखिन्छ। सबै कुरा भेरिफाई ठिक छ भन्ने लागिसके पछाडि तल आउनु होला अनि सेन्ड एप्लिकेसनमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ। फर्दर हामी अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ भने हामीलाई रिटर्नको लागि, रिटर्न इक्जामको लागि अथवा इन्टरभ्यूको लागि बोलाउँछौँ, हामी छान्छौँ, रिटर्न इक्जाम दिन्छौँ है। यहाँले बुझ्नुभयो, अप्लाई गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गरी आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।